उहाँका आमा बुवा निस्तार चाडमा प्रति वर्ष यरुसलेम जाने गर्थे। जब येशु 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरुसलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक येशु यरुसलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानाहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुसलेममा फर्के। तीन दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुवा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशु बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।